नमस्कार साथीहरू, म राजु पौडेल। शेयर शिक्षा सिकाऊ र सिकाऊ भन्ने अभियान अन्तर्गत आज पनि म तपाईहरुलाई एउटा नयाँ नौलो प्रस्तुति लिएर प्रस्तुत भएको छु। आशा छ तपाईहरुले यो भिडियो पनि मन पराइदिनुहुनेछ र अहिलेसम्म पनि हाम्रो यो इष्ट गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्न भ्याइराख्नु भएको छैन, भुलिराख्नु भएको छ भने यो भिडियोको तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नुहोला र तपाईहरुले आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण भिडियोहरू शेयर शिक्षा सम्बन्धी ज्ञान लिन चाहनुहुन्छ भने सब्स्क्राइब बटनको सँगै भएको बेल बटनमा पनि एक क्लिक गर्नुहोला। यो क्लिकले तपाईहरुको मोबाइलमा नयाँ भिडियो अपलोड गरिसकेपछि नोटिफिकेसन आउनेछ र तपाईहरुले त्यो भिडियो हेरेर शेयर शिक्षा लिन सक्नुहुनेछ। र तपाईहरुलाई हाम्रो यो इष्ट गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न पनि चाहन्छु। आज म मेरो शेयरमा सम्पूर्ण परिवारका सदस्यहरूको अकाउन्ट कसरी लिंक गर्ने भन्ने बारेमा जानकारी दिन गइराखेको छु। त्यसको लागि तपाईहरु सर्वप्रथम आफ्नो परिवारको मूल सदस्यको डिमाट अकाउन्ट कुन संस्थामा छ त्यो संस्थामा गएर सबै सदस्यहरूको नामबाट छुट्टा छुट्टै आवेदन दिनुपर्ने हुन्छ। उक्त आवेदन दिइसकेपछि तपाईहरुको डिमाट अकाउन्ट लिंक हुनेछ र एउटा परिवारको मूल सदस्यको डिमाट अकाउन्ट अथवा मेरो शेयर लगइन गरेर सम्पूर्ण सदस्यहरूको शेयर स्टेटमेन्ट एकै ठाउँबाट हेर्न सक्नुहुनेछ। छुट्टा छुट्टै लगइन गरेर हेर्नुपर्ने जुन बाध्यता छ त्यो बाध्यताको अन्त्य हुनेछ। यसरी मेरो शेयरको यो नयाँ फिचरको बारेमा तपाईहरुलाई म आज जानकारी गराउन गइराखेको छु। यो जानकारी पाइसकेपछि तपाईहरुले अब एउटा परिवारको मूल सदस्यको मेरो शेयर लगइन गरेर सम्पूर्ण बाँकी सदस्यहरूको शेयर स्टेटमेन्ट सजिलैसँग हेर्न सक्नुहुनेछ। यसको लागि म तपाईहरुलाई अब ल्यापटप तर्फ ध्यान केन्द्रित गर्न चाहन्छु। राम्रोसँग हेर्नुहोला र बुझ्नुहोला। साथीहरु, सर्वप्रथम तपाईहरुले आफ्नो डेस्कटप, ल्यापटप वा मोबाइलको स्क्रिनमा गएर एउटा कुनै ब्राउजर खोल्नुहोस्। जस्तै मैले यहाँ गएर एउटा ब्राउजर गुगल क्रोम भन्ने ब्राउजर खोल्दै छु। उक्त ब्राउजर खोलिसकेपछि सर्चमा गएर मेरो शेयर सीडीएस हान्नुहोस्। यसरी सर्चमा हानिसकेपछि माथि मेरो शेयर भन्ने आउँछ, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि मेरो शेयरको वेबसाइट खोल्नेछ। मेरो शेयरमा क्लिक गरिसकेपछि यस्तो एउटा एप्लिकेसन फर्म खोल्नेछ। यो फर्म कसरी लगइन गर्ने भन्ने बारेमा अहिलेसम्म पनि तपाईहरुलाई जानकारी छैन भने मैले यसभन्दा अगाडि एउटा भिडियो बनाएको छु। उक्त भिडियो हेर्न सक्नुहुन्छ माथिको आई बटनमा क्लिक गरेर। अब म यहाँ तपाईहरुले कुन संस्थाबाट मेरो शेयरको सुविधा लिनुभएको अथवा डिमेट कहाँ कुन संस्थाबाट लिनुभएको त्यो संस्थाको नाम सर्वप्रथम सिलेक्ट गर्नुहोस्। जस्तै मैले यहाँ हाम्रो परिवारको सदस्यले लिएको संस्थाको नाम सिलेक्ट गरेँ। त्यसपछि उक्त परिवारका सदस्यको युजर नेम के हो त्यो युजर नेम क्लिक गर्नुहोस्। मैले यहाँ टाइप गरेँ। त्यसपछि तपाईहरुले मेरो शेयरको पासपोर्ट के हो त्यो पासपोर्ट यहाँ टाइप गर्नुहोस्। पासपोर्ट हानिसकेपछि यस्तो प्रकारको एउटा ड्याशबोर्ड तपाईहरुको कम्प्युटर, ल्यापटप वा मोबाइलमा खोल्नेछ। त्यो खोलिसकेपछि अब तपाईहरुले एकजना परिवारको सदस्यको मेरो शेयर लगइन गरिसकेपछि बाँकी सम्पूर्ण सदस्यहरूको यही लगइनबाट कसरी शेयर स्टेटमेन्ट हेर्ने, शेयरको विवरण हेर्ने भन्ने बारेमा मैले तपाईहरुलाई आज जानकारी दिन गइराखेको छु। यो सुविधा लिनको लागि सर्वप्रथम तपाईहरुले आफूले लिएको डिमाट खाता लिएको संस्थामा गएर परिवारका प्रत्येक सदस्यको
सिग्नेचर गराएर नाबालकको हकमा संरक्षकको सिग्नेचर गराएर आवेदन दिनुपर्ने हुन्छ। आवेदन दिइसकेपछि तपाईहरुको माई डिटेलमा गएर कसको लिंक भयो भनेर यहाँ लिंक एकाउन्ट भन्ने छ। यो लिंक एकाउन्टमा सबै सदस्यहरुको खाता लिंक हुनेछ। यहाँ जस्तै हाम्रो परिवारका सदस्यहरुको नाम देखिएको छ। अब तपाईहरु यहाँ गएर परिवारका सदस्यको सम्पूर्ण स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। जस्तै माई शेयरमा जानुस्। माई शेयरमा गइसकेपछि यो जसको नाममा यो मेरो शेयर लगइन भएको छ उसको शेयरको स्टेटमेन्ट यहाँ देखिनेछ। त्यसपछि तपाईहरुले परिवारका अन्य सदस्यहरुको पनि स्टेटमेन्ट हेर्न मन लाग्यो भने यहाँ नाम लिस्ट दिएको छ। यो सेल्फ लेखेको भन्दा तल अल सबैका नामहरु दिएको छ। त्यहाँ गएर कसको हेर्न मन छ त्यसको नाम सिलेक्ट गर्नुस्। त्यसपछि उसको शेयरको स्टेटमेन्ट यहाँ सम्पूर्ण देखाउँछ। यसैगरी परिवारका अर्को सदस्यको पनि तपाईले शेयर स्टेटमेन्ट यहीबाट हेर्न मन लाग्यो भने यहाँ गएर क्लिक गर्नुस्। यहाँ गएर क्लिक गरिसकेपछि उक्त सदस्यको पनि सम्पूर्ण शेयर स्टेटमेन्ट यहाँ देखिन्छ। यसरी तपाईहरुले परिवारका एउटा मूल सदस्यको डिम्याट खाताको मेरो शेयर सुविधा लगइन गरेर सम्पूर्ण सदस्यहरुको नाम र डिम्याट अकाउन्टलाई लिंक गरेर यहीबाट सबै सदस्यहरुको शेयरको स्टेटमेन्ट हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले प्रत्येक सदस्यको मेरो शेयर लगइन गरिराख्नु पर्दैन भन्ने कुराको तपाईहरुलाई मैले यो भिडियोमा जानकारी गराएँ। मलाई आशा छ यो भिडियो हेरिसकेपछि अब तपाईहरुले पनि परिवारका एउटा मूल सदस्यको मेरो शेयर लगइन गरेर उक्त मूल सदस्यको मेरो शेयरको लिंक एकाउन्टमा गएर सबै परिवारका सदस्यहरुको शेयर स्टेटमेन्ट सजिलैसँग हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरुले मेरो शेयरको सुविधा लिँदा वा डिम्याट खाता खोल्दा एउटै संस्थामा डिम्याट खाता खोलेको हुनुपर्ने हुन्छ। उक्त डिम्याट खाता जुन संस्थामा खोल्नुहुन्छ त्यहीबाट प्रत्येक सदस्यहरुको मेरो शेयर सुविधा लिएको हुनुपर्ने हुन्छ र एउटा परिवारको मूल सदस्यको मेरो शेयर लगइन गरेर सम्पूर्ण सदस्यहरुको शेयर स्टेटमेन्ट यहीबाट सजिलैसँग हेर्न सक्नुहुनेछ। यसरी मेरो शेयरका विभिन्न फिचरहरु मध्ये यो एउटा महत्त्वपूर्ण फिचर हो जुन फिचरमा गएर तपाईहरुले सजिलैसँग परिवारका सम्पूर्ण सदस्यहरुको शेयरको विवरण हेर्न सक्नुहुनेछ। यसरी शेयर शिक्षा दिने सन्दर्भमा आज मैले तपाईहरुलाई यो लिंक अकाउन्ट को सन्दर्भमा जानकारी दिए। यस्ता महत्त्वपूर्ण जानकारीहरु अन्य लगानीकर्ताहरुले पनि सिकुन् जानुन् भन्ने हाम्रो उद्देश्य छ। त्यसकारण यो भिडियो हेरिसकेपछि यो भिडियोलाई शेयर गर्न नभुल्नु होला र अहिलेसम्म पनि हाम्रो यो स्टक गुरु युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने यो भिडियोको तल रातो अक्षरमा सब्स्क्राइब बटन लेखिएको छ। सब्स्क्राइब अक्षर छ। त्यो सब्स्क्राइबमा गएर एक क्लिक गर्नु होला। यदि गर्नु भएको छैन भने आजै गर्नु होला र आगामी दिनमा यस्तै महत्त्वपूर्ण शेयर शिक्षा सम्बन्धी जानकारी लिने यदि तपाईहरुलाई इच्छा छ भने सब्स्क्राइब बटनको सँगै भएको बेल बटनमा पनि एक क्लिक गर्नु होला भन्दै यस्तै महत्त्वपूर्ण शेयर शिक्षा सम्बन्धी जानकारीहरु दिने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।